फ्रेन्ड्स, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक कलेक्टेसनमा। र आज तपाईँहरूकोमा चाहिँ एउटा भिडियो ल्याइरहेको छु जसमा म तपाईँहरूलाई के बताउँछु भन्दाखेरि चाहिँ हामीले न्युट्रल वायर छुँदाखेरि चाहिँ हामीलाई किन करेन्ट लाग्दैन है। यो कतिजनालाई याद छैन होला है, र कतिजनालाई थाहा पनि छ होला। र यो क्वेसन चाहिँ आज मलाई पर्सनली एकजना भाइले भनेको थियो कि यो न्युट्रल वायरलाई छुँदाखेरि हामीलाई किन करेन्ट लाग्दैन, यो विषयमा एउटा भिडियो बनाइदिनुहोस् भनेर पनि भनेको थियो है। र त्यसै कारणले गर्दाखेरि मैले यो भिडियो पनि बनाइदिएको छु र तपाईँहरूलाई यो एकदमै इजीभन्दा इजी तरिकाले म तपाईँहरूलाई बुझाउनेछु फ्रेन्ड्स। र त्यसको लागि चाहिँ म पहिला तपाईँहरूलाई यो घरको जुन चाहिँ मेरो घरको जुन चाहिँ यो एसी सप्लाई आउँदैछ यहाँनिर है, र त्यसको भोल्टेज म तपाईँहरूलाई पहिला चेक गरेकै नै देखाउनेछु पहिला फ्रेन्ड्स है। र यो जुन चाहिँ मैले एसी भोल्टेजमा राखेको छु फ्रेन्ड्स है, र एसी भोल्टेजमा राखेर चाहिँ तपाईँले यो जुन चाहिँ मैले यो दुईवटा प्रोब छ, यो दुईवटा प्रोबलाई चाहिँ मैले यो मेरो पिन सकेटमा हालिदिएको छु होइन। हेर्नुहोस् भोल्टेज हेर्नुहोस् होइन, 239 भोल्ट दिँदैछ होइन मेरो भोल्टेज, एसी भोल्टेज। अनि अब फ्रेन्ड्स मेन कुरो चाहिँ के गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ मेरो घरको भोल्टेज आएको छ है, मेरो घरको भोल्टेज चाहिँ 239 भोल्ट आउँदैछ होइन फ्रेन्ड्स। अब हामीलाई मेन कुरो के चाहिँ इम्पोर्टेन्ट हो भन्दाखेरि चाहिँ हाम्रो टर्ममा करेन्ट, जुन चाहिँ करेन्ट छ नि फ्रेन्ड्स यहाँनिर होइन। अब करेन्ट भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि करेन्टलाई नै ठेल्ने काम चाहिँ भोल्टेजले गर्छ नि त फ्रेन्ड्स। जहिले पनि याद गर्नुहोस्, भोल्टेज छ भने मात्रै करेन्ट छ, भोल्टेज छैन भने करेन्टै छैन, बुझ्यौँ न। भोल्टेजले करेन्टलाई ठेल्ने काम गर्छ र करेन्टलाई रोक्ने काम चाहिँ फेरि केले गर्छ, रेजिस्टेन्सले गर्छ होइन। यो दुईवटा एउटा र यो दुईवटा टर्म चाहिँ एकदमै इम्पोर्टेन्ट हो करेन्ट रिलेटेड होइन। करेन्टलाई बोक्नु नै भोल्टेज पनि चाहियो र रेजिस्टेन्स पनि एकदमै कम्ती हुनु पऱ्यो। रेजिस्टेन्स एकदमै कम्ती छ भने करेन्ट बेसी फ्लो हुन्छ होइन। भोल्टेज त डाइरेक्टली प्रोपोर्सनल छ, किनभने तपाईँहरूलाई थाहा छ भी इज इक्वल्स टु आइआर होइन, आई इज इक्वल्स टु भी बाई आर होइन। करेन्ट बेसी भयो भने भोल्टेज पनि बेसी हुन्छ, तपाईँको रेजिस्टेन्स कम्ती भयो भने त करेन्ट बेसी हुन्छ, रेजिस्टेन्स ज्यादा भयो भने त, रेजिस्टेन्स यहाँ ज्यादा भयो भने त करेन्ट त यहाँनिर त कम्ती हुन्छ नि त, इन्भर्सली प्रोपोर्सनल छ नि त फ्रेन्ड्स यहाँनिर होइन। यो त तपाईँलाई याद छ होला है। अब अर्को मेन इम्पोर्टेन्ट कुरो चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ, अब जस्तै मेरो घरको भोल्टेज 239 भोल्ट छ होइन। अब हेर्नुहोस् मैले यहाँनिर इक्जाम्पलको लागि म तपाईँहरूलाई बल्ब पनि देखाउँछु है। यहाँनिर मैले दुइटालाई मैले टेपिङ गरेको छुइनँ फ्रेन्ड्स है। अब मैले यो बल्बलाई बाले, यो 60 वाटको बल्ब लिएको छु होइन। अब यो 60 वाटको बल्बलाई मैले एम्पियर चेक गर्नु पऱ्यो यसलाई होइन। एसी एम्पियरमा मैले यहाँनिर सेट गरेको छु हो, एसी एम्पियरमा। र यो ज खोलेर मैले यहाँनिर यसको म तपाईँहरूलाई यहाँ होल्ड गरेर देखाउँछु फ्रेन्ड्स। यहाँ हेर्नुहोस् यसले, यहाँ हेर्नुहोस् फ्रेन्ड्स, 2.264 एम्पियर करेन्ट लिँदैछ यो 60 वाट बल्बले। यो तपाईँले याद गरिराख्नुहोस् होइन फ्रेन्ड्स। यसलाई मैले निकालिदिएको छु, यहाँ हेर्नुहोस् फ्रेन्ड्स, 0.264 एम्पियर होइन, यति करेन्ट चाहिँ मेरो यो 60 वाट बल्बले लिँदैछ, 0.264 होइन। यहाँ तपाईँले हेर्नुहोस् कि मैले पावरमा वाट जुन चाहिँ छ है, 60 वाट बल्ब युज गरेको छु होइन, र यहाँनिर पावरमा मैले यति वाट लिएको छु, र मेरो घरको जुन चाहिँ भोल्टेज छ मेरो 239 भोल्ट आउँदैछ होइन फ्रेन्ड्स। अब चाहिँ अब हामीलाई याद छ कि पावर खोज्दाखेरि जहिले पनि हामीलाई फर्मुला थाहा छ एसीमा भिआई कोस अफ थिटा। अब यो कोस थिटा कहाँबाट आयो भन्दाखेरि चाहिँ जुन चाहिँ एङ्गल भोल्टेज र करेन्टको बिचको एङ्गललाई नै हामीले कोस थिटा भन्छ। त्यो कोस थिटा चाहिँ पावर फ्याक्टर हो, बुझ्नु भयो होइन, पावर फ्याक्टर हो। र पावर फ्याक्टरलाई नै हामीले एङ्गल मानिन्छ, भोल्टेज र करेन्टको बिचको एङ्गललाई हामीले पावर फ्याक्टर मान्छ। जस्तै अब पावर मेरो 60 वाटको छ बल्ब होइन, भोल्टेज 239 आउँदैछ, करेन्ट मलाई अहिले याद छैन होइन, मैले प्र्याक्टिकली त यहाँबाट गरेको छु यी। यहाँ तपाईँले हेर्नुहोस् 0.264 मैले यो एम्पियर मिटरबाट त सरी मैले यो क्लेम्प मिटरबाट त मैले अब पता गरेँ कि होइन मेरो यो 60 वाट बल्बमा यति एम्पियर करेन्ट फ्लो हुँदैछ भने मैले निकालेँ नि त। तर मैले अब यहाँ हिसाब अनुसार म तपाईँहरूलाई पनि गरेर देखाउनेछु है। मैले अहिले यहाँ करेन्टको भ्यालु हालेको छुइनँ, किनभने सम्झिनुहोस् कि तपाईँकोमा यो क्लेममिटर छैन अरे सपोज, या मल्टिमिटर तपाईँकोमा छैन अरे होइन, र आईको भ्यालु मलाई थाहा छैन अहिले होइन। र कस अफ थिटा,
cos of theta, अब cos of theta बने को तबे को cos of zero, है ना theta will be zero in reactive load. Kina manner manakir cos of zero that is one, that is amile ela unity manza. Kina you amile will a podekutiki resistive load manikokyo heating element alamile resistive load manza josko power factor unity unza that is theta is zero, that is cos of zero is one unity na inductive load rupinamza inductive load matabeko zatimini mixing grinder or drill machine or motor or gunza nikala inductive load manza josko the lagging unza voltage chito kutsa basic kutsa current bistari kutsa kyome. Oh, lagging unza 0.36 something aako unza yo maina theta ko value tela lagging garcha hamile hai ra leading cha kati bela unza feri tapai ko yo capacitive load ma unza jaba tapai le capacitor ko use garcha ekdamai kamti energy meter ma urcha ni bill kamti hune tela capacitor lo unza tesko leading unza cos 90 degree unza and that is zero haina tesma hamro billing haru beshi aundaina haina electricity bill haru kamti unza ra yo in reactive load cha hamro unity unza cos ko value tapai ko cos theta will be 1 unza yani ra haina ani abo yesko value tapai le nikalnus hai I will be 60 by 239 haina abo yo 239 lai tapai le divide ra yaha hernus friends jun chai current lai maile yata le haina ra jun chai mero watt jun chai power 60 divided by 239 garda khiri mero करेन्ट चाहिँ 0.25 एम्पियर करेन्ट चाहिँ मेरो यो 60 वाट बल्बले लिँदै छ अब म तपाईलाई यहाँ निर गरेर पनि देखाउँछु अघि मैले तपाईलाई यहाँ होल्ड गरेर पनि देखाएको थिए है फेरि म तपाईलाई यहाँ निर देखाउँदै छु फ्रेन्ड्स है यो दुईटालाई चाहिँ तपाईले अलिको साइडमा राखिदिनुस् किनभने एकअर्कासँग टच चाहिँ हुनु भएन है र यो फेरि जम्मा हाले मैले हैन र यसलाई पनि म तपाईलाई होल्ड गरिकन देखाउँछु Yeah, no friends. Similar light pane balikina motto bala. The consu 0.267 ampere. Oh, friends. Da. Yeah, no friends. My lile. Yeah, nikaleko value 0.25. Aina friends. Yeah, 0.26. Somewhat approx. So do it a value. Aina. Tabele. Without multimeter min tabele siri value nikal no sokno neresa. Friends. Aina. Eti netio. हैन अब यसलाई पनि म एकछिनको लागि निकाली दिन्छु फ्रेन्ड्स है अनि अब चाहिँ के हुन्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ मेन हाम्रो टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले फेस वायरलाई छुँदाखेरि जस्तै अब यहाँ निर म तपाईहरुलाई देखाउँछु अब जस्तै एउटा वायर छ मेरो हैन यो अब जे पनि समझिनुस् अप्लायन्स हैन योमा मेरो फेस हैन इनपुट हैन फेस इनपुट भएर यहाँ निर 230 या 239 हैन मेरो 239 आउँदैछ है 239 भोल्टेज इन हुँदैछ यो तारमा आयो हैन र हामी एकजना कुनै पनि मान्छे हैन हामी यहाँ जमिनमा छ अर्थमा हैन र यो मान्छेले गएर यो तारलाई छुयो अरे करेन्ट लाग्यो हैन अब कसरी लाग्यो भन्दाखेरि चाहिँ हामीलाई करेन्टको फर्मुला थाहा छ नि त हैन I is equals to V by R भनेर थाहा छ नि त हैन अब हेर्नुस् अब यो टर्म आयो रेजिस्टेंस हैन रेजिस्टेंस अब तपाईहरुलाई याद छ होला मैले अगाडि नै भनेको थिए रेजिस्टेंसको काम के हो भन्दाखेरि करेन्टलाई लिमिट गराउने काम हो हैन अब जस्तै हाम्रो ह्युमन बॉडीको पनि रेजिस्टेंस हुन्छ हाम्रो मान्छेको रेजिस्टेंस कति हुन्छ भन्दाखेरि 1000 ओम हुन्छ बुझ्यौ न हाम्रो ह्युमन बॉडीको 1000 ओम हुन्छ अब त्यो चाहिँ भ्यारी हुन्छ क्या जस्तै हामी एकदमै भिजेको छ रे भन्दाखेरि र करेन्ट हामीले छुयो भने हामीलाई एकदमै बेसी मात्रामा करेन्ट लाग्छ नि त हैन हामी ड्राई छ रे एकदमै ड्राई छ रे हामी एकदमै सुक्खा छ नभिजेको छु भने हामीलाई कम्ती करेन्ट लाग्छ हैन त्यसकारणले गर्दा के हामीले यसको करेन्ट खोज्नु पर्यो भने एउटा तारलाई हामीले 239 भोल्टेज आउँदैछ त्यो तारमा र मैले गएर त्यसलाई छुए रे सपोज हैन जस्तै मैले तपाईलाई यहाँ पनि देखाएको छु हैन यहाँ मैले जोइन गरेको छु यो फेस वायर हो हैन यो मेरो यहाँ हेर्नुस् यहाँ मेरो फेस वायर छ र मैले यहाँ प्लग इन गरेर यहाँ मैले छोले भने मलाई करेन्ट लाग्छ नि त हैन र त्यही मैले यहाँ निर तपाईलाई बताउन खोजेको जस्तै यहाँ निर मेरो भोल्टेज कति छ फ्रेन्ड्स यहाँ निर मेरो भोल्टेज 239 भोल्टेज छ हैन अब रेजिस्टेंस मान्छेको ह्युमन बॉडीको रेजिस्टेंस कति छ यहाँ निर 1000 छ मान्छेको रेजिस्टेंस मैले करेन्ट मात्र निकालेको ल फ्रेन्ड्स र यो हेर्नुस् फ्रेन्ड्स 239 लाई 1000 डिवाइड गरे भने
0.239 ampere, that is 24 milliampere current. Say, hamro 24 milliampere current. Say, abo hamile touch gare bane chai, hamro body ma chai, 24 milliampere current chai, flow hundar sa body ma 1000 ohm ko resistance hamro body ma chha bane pani haina hamile ekdamai dry nai chha ra pani hamile yo wire la gaera maile chhue bane chai malai na bhaneko pani kati 24 milliampere current ko jhatka chai malai lagcha maile feel garnu sakchu malai malai yo lagera maile yesari chhutaunu sakchu haina abo neutral ma chai ke huncha friends main topic yaha nira cha haina abo testai prakar le tapai le yaha hernus friends euta kunai pani उ अब वायर छ यताबाट तपाईको फेस छ रे 239 आउँदैछ यता निर तपाईको न्यूट्रल छ फ्रेंड्स हैन र यो न्यूट्रल मा चाहिँ वोल्टेज कति हुन्छ भन्दाखेरि तपाईको 0 वोल्ट हुन्छ किन भन्दा त यो न्यूट्रल लाई त तपाईले के गरेको हुन्छ भन्दाखेरि ग्राउन्ड गरेको हुन्छ नि त फ्रेंड्स हैन अर्थ गरेको हुन्छ नि त ग्राउन्ड गरेको हुन्छ नि त त्यसै कारणले गर्दाखेरि यसको वोल्ट चाहिँ 0 वोल्ट हुन्छ भन्नुको मतलब त्यसरी हेर्नु भयो भने i = v / r हैन फ्रेंड्स अब वोल्टेज मेरो 0 छ रेजिस्टेंस ह्यूमन बॉडी को हैन 1000 छ दैट इट विल बी 0 एम्पियर तर अनबैलेंस कन्डिसन मा हो भने भन्छ अनबैलेंस कन्डिसन भनेको चाहिँ के हो भन्दाखेरि जस्तै मैले तपाईलाई भनेको थिए एउटा भिडियोमा है जस्तै मैले टेस्टर हाले रे फेस मा त ग्लो हुन्छै हुन्छ obviously हैन न्यूट्रल मा पनि कति बेला टेस्टर ग्लो हुन्छ र त्यसको लागि मैले के भनेको थिए तपाईले भित्तालाई यसरी छुनुस् हैन र पनि बेसी ग्लो भने त्यो फेस समझिनुस् भित्तामा छुँदा पनि त्यतिकै बलिराख्छ टेस्टर भने तपाईको न्यूट्रल हो त्यसरी पनि तपाईले चाल पाउन सक्नुहुन्छ र त्यहाँनिर न्यूट्रल फ्लोट हुँदैछ भन्नुको मतलब त्यहाँनिर कति रिमेनिङ अमाउन्टको वोल्टेज पनि न्यूट्रलमा गएर त तपाईलाई टेस्टर यहाँनिर बल्दैछ नि त हैन र त्यो केसेसमा भने तपाईले अलिकति पनि तारमा गएर तपाईले न्यूट्रल वायरलाई यसरी छुनु भयो भने तपाईलाई हल्का भए पनि फिलिङ फिल आउँछ हैन न्यूट्रलको अलिकति करेन्ट त्यहाँनिर कति वोल्टेज जम्मा भइराख्छ कति करेन्ट थुप्रिरहेको छ त्यसले तपाईलाई फिल गराउँछै गराउँछ हो अब त्यही भन्नु खोजेको तपाई यहाँनिर त्यो अनबैलेंस कन्डिसनमा चाहिँ के हुन्छ भन्दा अनबैलेंस कन्डिसन चाहिँ कति बेला हुन्छ भनेर भन्दाखेरि चाहिँ जब कुनै पनि ट्रान्सफर्मर लाइनमा या त तपाईको डिस्ट्रिब्युसन लाइनमा या पोलहरुमा जहाँ पनि हाम्रो घरमा बिजुली आउँछ नि त्यहाँनिर चाहिँ अलिकति न्यूट्रल वीक भयो रे सपोज है न्यूट्रल वीक भयो रे इन्सुलेसन त्यसको फेल भयो रे भनेपछि हाम्रो घरमा ब्याक हुन्छ न्यूट्रल है र कुनै पनि डिस्ट्रिब्युसन लाइनबाट आरवाईबी घरमा आउँदै छ भने हैन रेड येलो र ब्लू फेस हाम्रो घरमा आउँदै छ भने पनि कुनै इक्वली डिस्ट्रिब्युट भएको हुन्छ लोड हाम्रो सबै घरमा कति घर छ एउटा गाउँमा हैन जति डिस्ट्रिब्युट गरेको छ हैन इक्वली डिस्ट्रिब्युट गरेको हुन्छ तीनटै फेस हैन तर एउटा कुनै पनि घरमा चाहिँ तपाईहरुको लोड बेसी गर्दै भने अलिकति भए पनि न्यूट्रललाई वोल्टेज जान्छै जान्छ त्यसकारणले गर्दाखेरि हाम्रो कोही बेला न्यूट्रलमा पनि बत्ती ग्लो हुन्छ टेस्टर ग्लो हुन्छ है र त्यो अर्को फ्लोट हुने कन्डिसनहरु के पनि छ भन्दाखेरि तपाईको अब माथिबाट जुन चाहिँ हामीले लाइटनिङ हुन्छ नि लाइटनिङ हुन्छ नि लाइटनिङ हुँदाखेरि अब आकाशबाट जब अब बिजुली गिर्छ हैन त्यतिबेला अब फेसहरुतिर पनि अब लाग्छ हैन त्यतिबेला न्यूट्रलहरु गरेको छैन भने अर्थ गरेको छैन तपाईको डल्लै फेसहरुलाई नि के गरिदिन्छ उडाइदिन्छ नि त तपाईको हैन त्योहरु कति वटा कन्डिसनहरु छ म तपाईहरुलाई यो न्यूट्रल किन फ्लोट भएको किन एउटा अनबैलेंस कन्डिसन हुन्छ है र किन अब यो न्यूट्रल किन अब हामीले ग्राउन्डिङ गर्दाखेरि के हुन्छ ग्राउन्डिङ नगर्दाखेरि के हुन्छ यसको अलग्गै म तपाईहरुलाई भिडियो बनाउने छु है र त्यो अनबैलेंस कन्डिसनमा मैले अहिले भने कति वटा वोल्टेज यहाँ जम्मा भइ नै राख्नु हुन्छ त्यो अनबैलेंस कन्डिसनमा जस्तै मानिलिउँ वोल्टेज एले 5 वोल्ट नै एले जम्मा गरेको छ रे न्यूट्रलले भनेपछि करेन्ट निकाल्नुस् 5 वोल्ट डिवाइडेड बाइ यहाँनिर 1000 भयो भनेपछि यहाँनिर तपाईको 0.01 एम्पियर नै हुन्छ हैन दैट मीन्स 1 मिली एम्पियर भन्नुको मतलब यहाँनिर यो अनबैलेंस कन्डिसनमा जति नै न्यूट्रलमा वोल्टेज जम्मा भइरहेको छ यहाँनिर हैन त्यति वोल्टेजलाई नै तपाईले ह्यूमन बॉडीको हाम्रो ह्यूमन बॉडीले जति हाम्रो बॉडीको रेजिस्टेंस छ त्यो रेजिस्टेंसले घटाउनु भयो भने चाहिँ तपाईले यति एम्पियर करेन्ट चाहिँ हाम्रो बॉडीमा फ्लो हुन्छ न्यूट्रल वायरलाई छुँदा पनि तर यो 1 मिली एम्पियर जुन चाहिँ करेन्ट छ हामीलाई फिल हुँदैन किन फिल हुँदैन भनेर भन्दाखेरि चाहिँ अब जस्तो 24 मिली एम्पियर करेन्टलाई छुए भने त फिल भयो नि त हामीले झट्का निकाली हालछ यसरी हातमा तर 1 मिली एम्पियर करेन्ट यहाँनिर फ्लो हुँदैछ भने म यसलाई छुइ नै राखे हुन्छु तर मलाई फिल हुँदैन हैन किन भन्दाखेरि चाहिँ 7 मिली एम्पियर जुन चाहिँ छ यो 7 मिली एम्पियर भन्दाखेरि मुनी
हामीले करेन्ट यहाँनिर फ्लो हुँदैछ भने 7 mA हामीलाई फिल हुँदैन, तर जब 7 mA माथि जब जान्छ म्याक्सिमम है, अब जस्तै यो 75 mA गयो भने चाहिँ हामीलाई के गर्छ यहाँनिर छुटाउनु सक्दैन, हामीलाई तान्छ करेन्टले, तान्छ हामीलाई, छुटाउनु सक्दैन होइन। र त्यो छ मेन कन्डिसन चाहिँ यो न्युट्रल वायरमा चाहिँ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ न्युट्रल वायरको कन्सेप्ट चाहिँ यही हो मेन चाहिँ हामीले बुझ्नुपर्ने हो। हामीले सिधै भन्छ कतिलाई अब थाहा छ थाहा छैन है, अब सिधै हामीले के भन्छ न्युट्रल वाइन्डिङ न्युट्रललाई हामीले किन चाहिँ छुँदाखेरि अब करेन्ट नलागेको भन्दाखेरि न्युट्रल ग्राउन्ड गरेको हुन्छ त्यसै कारणले गर्दाखेरि हामीलाई करेन्ट लाग्दैन भन्छौँ नि त। हामीले सिम्पल ल्याङ्ग्वेजमा भन्नु हो भने होइन, एकदमै सर्टमा भन्नु हो भने, तर अलिकति त्यहाँनिर न्युट्रल लाई फ्लोट भएको छ भने होइन, या कुनै कन्डिसनमा न्युट्रल ब्रेक भएको छ भने, न्युट्रल यहाँनिर ब्रेक भयो भने पनि यहाँनिर करेन्ट चाहिँ जति यहाँनिर करेन्ट 239 भोल्ट हुँदैछ, तपाईँले 239 नै पाउँछ नि यहाँनिर। फेरि न्युट्रल यहाँनिर बिचमा यस ब्रेक भयो भने चाहिँ 239 भोल्टेज जुन चाहिँ बगेर आउँदैछ त्यही 239 भोल्टेज नै हाम्रो बडी हामीले पाउँछ। जति यहाँ 24 mA करेन्ट पाउँदैछौ यहाँ पनि तिमीले 24 mA करेन्ट नै पाउँछ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले जुन चाहिँ अहिले यहाँनिर प्र्याक्टिकल गरेर देखाउँदाखेरि, मैले जुन चाहिँ प्र्याक्टिकल गराउनु देखाउँदाखेरि चाहिँ मैले यो जुन चाहिँ 24 mA सम्वट एप्रोक्स 27 mA आएको थियो है, त्यो मात्रै मैले डिफ्रेन्सिएट गरेको है। र मैले तपाईँहरूलाई यहाँनिर प्र्याक्टिकल गरेर है यो फेसलाई छोएर न्युट्रललाई छोएर गरेर चाहिँ मैले देखाएको छुइनँ है। र यो पनि तपाईँहरूले यस्तो पनि नगर्नुहोस् पनि है, किनभने कोही बेला तपाईँहरूको यहाँनिर अब यति करेन्ट फ्लो हुँदैछ होइन, तपाईँहरूलाई करेन्ट लाग्छै लाग्छ। र न्युट्रलमा पनि तपाईँले कोही बेला छुँदाखेरि तपाईँलाई झट्का माऱ्यो भने चाहिँ तपाईँहरूको यही नै हो, यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई झट्का मार्छ न्युट्रलमा पनि। र तपाईँले काम गर्दाखेरि चाहिँ एकदमै होसियारी टाइपले गर्नुपर्छ हो। र न्युट्रल किन यहाँनिर बल्दैछ, किन बलि नै रहन्छ, त्यो पनि त्यसको पनि थुप्रै प्रकारको उसहरू छ है, कतिवटा कतिवटा कुराहरू छ है बुझ्नुपर्ने। न्युट्रल किन बलि नै रहन्छ हाम्रो घरको सर्किटमा यसरी टेस्टर हाल्दा पनि, त्यसको पनि थुप्रै छ अहिले मैले तपाईँलाई भनेको छु है। र त्यसको पनि म तपाईँहरूलाई अलग्गै भिडियो बनाउनेछु। र फ्रेन्ड्स यो टपिकमा चाहिँ यति नै थियो आज है, तपाईँले बुझ्नुभयो होला है कि न्युट्रल कस्तो प्रकारले न्युट्रललाई छुँदाखेरि चाहिँ हामीलाई करेन्ट लाग्दैन है। र यो सब कुरोहरू थियो फ्रेन्ड्स अहिले मैले तपाईँलाई भन्नुपर्ने है। एकदमै इजी नै छ फ्रेन्ड्स यो है, तर पनि हामीले बुझ्नुपर्ने हो है, अब किनभने इलेक्ट्रिसिटी हामी जहाँ पनि जाँदाखेरि हामीलाई इलेक्ट्रिसिटी नै देख्छौँ पाउँछौँ, जे कुरो चलाउनुको लागि हामीलाई न्युट्रल र फेस चाहिन्छै चाहिन्छ होइन। त्यसै कारणले गर्दाखेरि यो कुरोहरू हामीले बुझ्नु एकदमै जरुरी छ फ्रेन्ड्स है। र यति नै थियो फ्रेन्ड्स यो भिडियोमा तपाईँहरूलाई देखाउनु पर्ने, र आशा गर्दछु कि यो भिडियो तपाईँहरूलाई मन पऱ्यो होला भनेर। मन पऱ्यो भने प्लिज यो भिडियोलाई लाइक गरिदिनुहोस्, अनि च्यानलमा फ्रेन्ड्स तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुहोस् ताकि यस्तै मेरो नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा छिटोभन्दा छिटो आउनेछ फ्रेन्ड्स। र तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ तपाईँहरूको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा। थ्याङ्क यू फ्रेन्ड्स।